नमस्कार, जापान समाचारको यो लाइभ प्रसारणमा स्वागत छ। म 2 मिनट ढिलो गरी आएको छु। इन्टरनेट थोरै खराबी हो कि जस्तो देखियो, अनि फेरि त्यसलाई रिस्टार्ट गरेर आउँदाखेरिमा चाहिँ 2 मिनट जति ढिलो हुन पुगेँ। रमा राईजी स्वागत छ, सुरुमा लाइभमा जोडिनु भयो, सन्चै हुनुहुन्छ होला। कोरोना भाइरसको जोखिम र सङ्क्रमण बढिराखेकै छ, सो सचेतता अप्नाउनु होला। अनि कमल खत्री मर्निङ सर भन्नुहुन्छ, गुड मर्निङ। शैलेश खनाल, निश्चल के भण्डारी अनि मिना अधिकारी, सबैलाई स्वागत छ विशेष लाइभ प्रसारणमा। अनि रसिस गुरुङ, कमल खत्री लगायतका साथीहरूलाई पनि स्वागत। आज चाहिँ मैले हिजो भनेको विषयमै, तर विशेष लाइभ प्रसारण चाहिँ अलिकति नहुने भयो, कारण मैले जापानका लागि नेपाल एयरलाइन्सको कर्मचारीसँग कुराकानी गरेर राख्छु भनेको थिएँ, उहाँसँग कुराकानी गर्नलाई सम्भव भएन। अनि कमल घिमिरे, ओहायोको जाइमास, जुना पौडेल अनि लालमणि पाण्डे र कमल घिमिरे, सबैलाई स्वागत छ, सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ नेपाल र जापानबीच जनवरी र फेब्रुअरी महिना को लागि उडान चाहिँ नेपाल एयरलाइन्सको कहिले कहिले छ त, कसैले बन्द भएको हो कि भन्ने छ, अनि घटाएको हो कि, कहिले कहिले उठ्छ भनेर धेरैजनाले जिज्ञासा राखिराख्नु भएको हुन्छ, इनबक्समा म्यासेज पठाउनु भएको हुन्छ, अनि सबैलाई जानकारी दिने गरेको छ। तर पनि लाइभ प्रसारणमै भनिदिन पायो भने चाहिँ सबैलाई जानकारी हुन्छ भनेर आज चाहिँ त्यो विषयमा राख्दैछु। अनि शैलेश खनालजी, गुड मर्निङ तपाईँलाई पनि। युएस सुभानजी, चित्र खत्रीजी र धनबहादुर छेत्री, सबैलाई स्वागत छ। चित्र खत्री नमस्ते। रुद्र प्रसाद सिलवालजी नमस्कार, सर सन्चै हुनुहुन्छ भन्नुहुन्छ, ठिक छु। पोमेन्द्र राईमाझीजी, सीता रियाल र रुद्र प्रसाद सिलवालजीलाई नमस्कार। अर्जुन सापकोटा, धार्मिका घिमिरे र गणेश पन्त, सन्चै हुनुहुन्छ होला। गुड मर्निङ युएसए, सन्चै हुनुहुन्छ, गुड मर्निङ सर भन्नुभएको छ। अनि त्योसँगै नेपाल एयरलाइन्सको उडान मार्फत वा भनौँ नेपालबाट आउने व्यक्तिहरूमा चाहिँ जापानमा कोरोना सङ्क्रमण भेटिने क्रम चाहिँ रोकिएको छैन। पछिल्लो पटक थप 9 जना थपिएका छन् र यो सँगै नेपालबाट आएका व्यक्तिमा कोरोना सङ्क्रमण पोजिटिभ पाइएकाको सङ्ख्या 82 पुगेको छ। यसबारेमा पनि थप विस्तृत जानकारी राख्छु। अनि विष्णु खत्री खनाल, कृष्ण खड्काजी, गणेश खरेलजी अनि लालमणि पाण्डे नमस्कार सर लेख्नु भएको छ। मोमिन, गुड मर्निङ मनी, हेर्दैछु हो हजुरको लाइभ, थ्याङ्क यू मोमिनजी। अनि श्याम शर्मा, विष्णु खत्री नमस्ते हजुर, नमस्ते तपाईँलाई पनि, सन्चै हुनुहुन्छ होला। अन्तै गयो है लाइभ, अन्तै गयो। अनि त्यसपछि मोहन थापा, सबिना थपलिया भने जस्तो लागेको थियो हिजो है, अनि हिमा पाण्डे र गिरीश कौल जी नमस्कार हजुर भनेको छ, नमस्कार। अर्जुन पन्त, सिया सागर खनाल, सबैलाई स्वागत छ। धेरै साथीहरूले सेयर पनि गरिदिनु थाल्नु भएको छ, धेरै धन्यवाद। कृपया सेयर गरिदिनु भयो भने अन्य साथीहरूको लागि पनि यो सूचनामूलक जानकारी पुग्छ र उहाँहरूलाई पनि सहज हुन्छ भन्ने अपेक्षा छ। गणेश खरेलजी नमस्कार, सन्चै हुनुहुन्छ। सिद्धान्त बस्नेतजी स्वागत छ, नमस्ते हजुर, नमस्ते, गुड मर्निङ भन्नुभएको छ। सरस्वती नेपाने नमस्कार भन्नुभएको छ, नमस्कार तपाईँलाई पनि। अनि सिया सागर खनालजी, गुड मर्निङ सर भन्नुहुन्छ, गुड मर्निङ, सन्चै हुनुहुन्छ, ख्याल गर्नुहोला जहाँ हुनुहुन्छ। कोरोना सङ्क्रमणको जोखिम र बढ्दो सङ्क्रमण यथावत छ। अनि यति सरस्वती राखेँ र केही मुख्य समाचारहरू राख्छु, अनि त्यसपछि विषयमा प्रवेश गर्छु। म महेशजी, स्पेला स्काई अनि गणेश भण्डारी, सबैलाई स्वागत छ। जापानमा शनिबार चाहिँ 7781 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ हिजो एकै दिन, अनि 59 जना कोरोना भाइरस सङ्क्रमितहरूले ज्यान गुमाएका छन्। सबिनाजी, गुड मर्निङ दाजु, यो कामातिर के थियो अवस्था भन्नुभएको छ। हिजो यो खाना गावामा कति 999 जना जस्तो लागेछ है मलाई, एकदमै धेरै कोरोना सङ्क्रमण थपिएको छ राजधानीपछि, ख्याल गर्नुहोला। अनि महेशजी स्वागत, नमस्ते, ओहायोको जाइमास। अनि अर्जुन भट्ट, गुड मर्निङ दादा भन्छु, गुड मर्निङ, सन्चै हुनुहुन्छ। अनि नेपालको बारेमा भन्नुपर्दा चाहिँ वरिष्ठ गीतकार भैरवनाथ रिमालको निधन भएको छ। भैरवनाथ रिमाल भन्नाले चाहिँ एउटै मात्र गीतबाट चिनाउनु पर्दा चाहिँ उहाँलाई, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ भन्ने मर्म, इट्स अ
मर्म स्पर्शी गीतका स्रष्टा वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँको निधन भएको छ, दुःखद निधन भएको छ, हार्दिक श्रद्धाञ्जली। अनि जापानमा नै हिजो नभइकन अस्ति साँझ एकजना नेपालीको निधन भएको छ, नेपाली युवाको निधन, 38 वर्षीय बागलुङ घर भएका एकजना नेपालीको निधन भएको हो, अल्पायुमै निधन भएको छ उपचारको क्रममा। यो पनि दुःखद खबर। हिमा पाण्डेजी लेख्नु भएको छ, के लेख्नु भएको छ भने, नमस्ते सर, मार्चमा 1 विकको लागि नेपाल जान प्लेन छ, जाने आउने टिकट पाउँछ नि, पाउँछ नै होला भन्नुभएको छ। अब जापानबाट जाने चाहिँ लगभग पाइन्छ, नेपालबाट आउने चाहिँ पाउन गाह्रो हुनसक्छ होइन, सो टिकट पहिले नै बुकिङ गराइराख्नु होला भन्न चाहन्छु। मोमिनजी, हजुरको लाइभ मैले नि सेयर गरेछु, थ्याङ्क यू सो मच, मैले देखिसकेँ यहाँ सेयर गरेको ठ्याक्कै देखिन्छ, थ्याङ्क यू। अनि श्रिया सागर खनालजी, नमस्ते, अनि ऱ्यापिड के भन्नुभएको छ, ऱ्यापिडली बढेको छ अहिले जापानमा है सर भन्नुभएको छ, एकदम सही कुरा भन्नुभयो, क्रमशः बढ्दै गएको छ, कति ठाउँमा चाहिँ झन् पछि झन् झन् पछि झन् अझै बढ्दै बढ्दै गएको छ, पहिला चाहिँ बढ्दै घट्दै गरेर थोरै मात्रै वृद्धि हुन्थ्यो भने अहिले चाहिँ बढ्दै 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 गएको छ। सियाजीले सही कुरा लेख्नुभयो, अनि स्याड न्युज भन्नुभएको छ, थ्याङ्क यू। ओहायोको जाइमास तपाईँलाई पनि शर्माजी, अनि सबी भण्डारीजीलाई नि स्वागत र नमस्कार गरेँ। सागर सापकोटाजी, गुड मर्निङ, कोङबुङ कोङगु होङमा याखा, र कृष्ण खड्काजी स्वागत छ, अनि कडेल प्रेम लितामु गुरुङ र आले मुस्कानजी, अनि भागीरथ कडेलजी, लक्ष्मी सुवेदी, सबैलाई स्वागत र नमस्कार। अब चाहिँ मैले भनेको विषयको बारेमा म जानकारी राख्न चाहन्छु, नेपाल र जापान बिचको उडान कहिले छ त भन्ने बारेमा। मैले यहाँ हिजो खोजेर राखेको थिएँ, म हेरिहाल्छु अनि म तपाईँहरूलाई जानकारी गराउँछु। मैले हिजो भन्दै थिएँ, अनि विमानकै कुरा गर्नुपर्दा चाहिँ हिजो इन्डोनेसियामा एउटा विमान दुर्घटना भएको छ, 62 जना यात्रु सवार रहेको विमान चाहिँ उडेको 4 मिनटपछि नै दुर्घटनामा परेको खबर आएको छ। यिनै विषयहरू हुन् र केही कमेन्ट आएको छ, त्यसलाई नै पढ्न चाहन्छु। सागर साहनीजी, गुड मर्निङ सर, टोकियो माचिदाबाट धन्यवाद। निवासी जीवन पन्तजी लगायत साथीहरूलाई स्वागत छ। फुर्बाजी, गुड मर्निङ, साँच्चै हुनुहुन्छ फुर्बाजी, फुर्बाजी पनि हामी म जस्तै गरी लाइभ भन्दा पनि अब विशेष समाचारहरू उहाँले भिडियो बनाएर नि राख्ने गर्नुहुन्छ युट्युबमा, धेरै राम्रो भिडियोहरू। अनि गालु गिरीजी, गुड मर्निङ सर, आरामै हुनुहुन्छ भन्नुभएको छ, ठिक छु। मुकुन्द भण्डारीजी, स्वागत छ सबैलाई। अनि नेपाली राजदूतावासले पनि एउटा सूचना निकालेको छ अस्ति, त्यसलाई पनि हेर्नुहोला। दूतावासले कोरोना सङ्क्रमण बढे पछाडि जापान सरकारले आपतकाल घोषणा गरेपछिको अवस्थाको बारेमा सजगता अप्नाउनको लागि भन्दै विज्ञप्ति जारी गरेको छ। यमलाल शर्मा, गुड मर्निङ सर, लेख्नुभएको छ, गुड मर्निङ, सन्चै हुनुहुन्छ। अनि त्यस पछाडि मैले अब उडानको बारेमा भन्दै थिएँ, म उडानको तालिकाको बारेमा, अहिले यो चाहिँ घटबड हुनसक्छ, सो तपाईँहरूले एकदम ख्याल गर्नुहोला। अहिले मैले यो भन्यो भन्दैमा ठ्याक्कै यही तारिक भन्ने चाहिँ हुन्न, कोरोना सङ्क्रमणको जोखिम बढेसँगै नेपालबाट आउने र आउनेहरूमा कडाई गरेको छ, नयाँ भिसा वाहकहरूलाई दिएको छैन, नयाँ भिजा दिएको छैन, रोकेको छ, त्यसैले नेपालबाट आउने यात्रु कम भएसँगै उडान तालिका पनि घटाएको छ नेपाल एयरलाइन्सले यात्रु अभावका कारण, त्यसैले यो उडान तालिका चाहिँ कुनै समय घट्न पनि सक्छ, सो तपाईँले उड्नु पूर्व चाहिँ आफ्नो टिकट काटेको कम्पनीमा वा एयरलाइन्समा भनौँ ट्राभल एजेन्सीमा सम्पर्क गरेर कन्फर्म गर्नुहोला। तत्कालको लागि चाहिँ यो महिना जनवरी महिनामा चाहिँ अब 15 तारिक, 22 तारिक र 29 तारिकको लागि उडान तालिका रहेको छ, याद गर्नुहोला, 15 तारिक, 22 तारिक र 29 तारिक, यसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। 15 तारिकमा आउने नेपालबाट आउने विमान 15 तारिकमा फर्कन्छ, 22 तारिकमा 22 तारिक र 29 तारिकमा आउने 29 तारिकमा नै फर्कन्छ, किनभने यो चाहिँ नेपालको एकदमै बिहानै उठ्छ, रात 2 बजे
पखतिर हुकेर अनि यहाँबाट चाहिँ बिहान 11 बजेतिर फर्कन्छ त्यसैले तपाईले यस बारेमा बुझ्नु होला पहिले नै आफ्नो विमानको उडान तालिकाको बारेमा अनि आगामी फेब्रुअरी महिनाको लागि 3 तारिक 5 तारिक 10 तारिक 12 तारिक 17 19 24 र 26 तारिक 8 दिन उडान रहेको छ नेपाल एयरलाइन्स को सीधा उडान को बारे में जानकारी गराउँदै छु मैले फेब्रुअरी महीना को लागि 3 तारिक 5 तारिक 10 तारिक 12 तारिक 17 तारिक 19 तारिक 24 तारिक र 26 तारिक नेपाल एयरलाइन्स ले उडान तालिका तोकेको छ त्यसैले अब जापानबाट नेपाल जाने तयारीमा र नेपालबाट जापान आउने तयारीमा रहनु भएकाहरूले यही अनुसार टिकट काट्न बुकिङ गराउनको लागि अनुरोध गर्दछौं अनि मार्च महिनाको लागि पनि उडान तालिका सार्वजनिक भएको छ मार्च महिनाको लागि सार्वजनिक भएको उडान तालिका अनुसार 3 तारिक 5 तारिक 12 तारिक 10 तारिक 12 तारिक 17 तारिक 19 तारिक 24 र 26 अर्थात फेब्रुअरी र मार्च महिनाको लागि चाहिँ उडान तालिका एउटै बार एउटै गते रहेको छ एउटै गते तारिक रहेको छ फेब्रुअरी र मार्चमा 3, 5, 12, 3, 5, 10, 12, 17, 19, 24, 26 तारिकको लागि नेपाल एयरलाइन्सले उडान तालिका तोकेको छ त्यसैले तपाईहरुले नेपालबाट जापान आउने तयारीमा र जापानबाट नेपाल जाने तयारीमा रहनु भएकाहरुले सोही अनुसार टिकट काट्नु होला नेपाल एयरलाइन्सको टिकट काट्नु होला भन्न चाहन्छु विष्णु पौडेल जी गुड मर्निङ सर दीपक खरेल जी स्वागत छ धेरै साथी शर्मिला लामिछाने अनि गैरे खिम जी पीएम आरजेलसी मोहन तामाङ शुभ बिहानी धेरै साथीहरूले कमेन्ट गर्नुभएको रहेछ मोमिनजीले लेख्नु भएको छ दाजु म स्टुडेन्ट भिजामा आउन लागेको हुन त 2020 मा एप्लाई गरेको हो सो कोरोनाले गर्दा रोकेको हो अहिले डिसेम्बर 22 इन्टरभ्यू दिएर भिजा लिएर आएको छु फेब्रुअरी 24 तारिक फ्लाइट थियो जापानले एयरपोर्ट खुल्ने घोषणा गरेको छ बट दादा अब के होला प्लिज कमेन्ट पढेर यस के हो बताइदिनु न भन्नु भएको होला अब जनवरी लास्ट सम्म बन्द छ सम्भवतः तपाईको उडान चाहिँ छैन कि जस्तो लाग्छ मलाई त्यस पछाडि खुल्यो भनेदेखि खुलिहाल्यो वा नयाँ अपडेटहरू जानकारी आयो भने म गराउनेछु तपाईले जापान समाचारको यही पेजको इनबक्समा पनि मेसेज गर्न सक्नुहुन्छ म तपाईलाई त्यो बेलामा उडान खुल्यो खुलेन भन्ने बारेमा जानकारी गराइदिन्छु ल अनि हिमा पाण्डे होकाइदोमा पनि आपतकाल लागू हुने जस्तो छ र सर भन्नुभएको छ लाग्न सक्छ होकाइदो पनि संक्रमणको उच्च जोखिम रहेको क्षेत्र छ अनि दुर्गा प्रसाद चौलागाई जीलाई नमस्कार नमस्कार लेख्नु भएको छ शुभ बिहानी मोहन तामाङ जी अनि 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 विष्णु पौडेल जीलाई नमस्कार सुशीला भट्ट हाई गुड मर्निंग अनि कृष्ण नेपाल जी फोन नम्बर पाउन सर भन्नु भएको छ सर यो लाइभ आइरहेको पेजको इनबक्समा मेसेज पठाउनुस् ल म नम्बर दिनेछु दाइ एपीआर को उडान तालिका कहिले आउँछ होला एपीआर भने अप्रिल जनवरी फेब्रुअरी मार्च मार्च को अप्रिल को चाहिँ सम्भवतः अलि ढिलो आउला कि सम्भवतः मार्च को सुरुवाती तिर वा फेब्रुअरी को लास्ट तिर आउन सक्छ सो अहिलेलाई चाहिँ कुरौ है अनि हाई गुड मर्निंग हजुर प्रवीण अभिरल यात्री जी अनि बोबी खत्री अंकल पनि जोडिनु भएको छ नमस्कार सन्चै हुनुहुन्छ होला जापानमा म सुरुमा हुँदाखेरिमा अभिभावकीय भूमिका पाएको थिएँ एकदम सम्झना र माया तपाईलाई अनि सबै जनालाई नानीहरु नाति नातिना भनौ न छ धेरै भए भेट्न पाएको छैन है अनि सन्चै हुनुहुन्छ होला सबै जनालाई एकदमै मेरो तर्फबाट सम्झना सुनाइदिनु होला तपाई सहित सबैमा अनि कमेन्टहरु हेर्छु फुर्बाजी ले केही सुझाव लेख्नु छ सरकार वाला अतिथिहरुलाई भिडियो इन्भाइट गरी प्रत्यक्ष जानकारी दिनु भयो भने झनै राम्रो हुन्छ सर भन्नु भएको छ सही कुरा लेख्नु भयो आज चाहिँ मैले नेपाल यो एयरलाइन सँग सम्बन्धित जानकारी जुन राखिराखेको छु यसमा चाहिँ सरकार वाला व्यक्तिलाई नै मैले ल्याउने विचार गरेको थिए उहाँको समय आज नमिलेका कारणले नमिलेको हो फुर्बाजी धेरै धन्यवाद राम्रो सुझाव दिनुभयो
अनि त्यस पछाडि कृष्ण जेसीजी गुड मर्निङ, अनि रिजन पाठक लेख्नुहुन्छ गुड मर्निङ दाजु, यु डुइङ गुड जब, थ्याङ्क यू सो मच भतिज, टेक केयर, अनि नमस्ते लेख्नु भएको छ, नमस्ते सन्चै हुनुहुन्छ कल्पना गौतम, अनि त्यस पछाडि अनि लामिछाने मिना र रोशन छेत्री सबैलाई स्वागत छ। लामिछाने मिना सधैँ लाइभमा जोडिने गर्नुहुन्छ, म नाम आउने बित्तिकै म चिन्छु, धन्यवाद यो जोडिनु गर्नुभएको छ। मैले उडान तालिकाको बारेमा बताएँ, अब कोरोना सङ्क्रमण पाइएको र जोखिमबाट बस्नको लागि उपायहरूको बारेमा थोरै कुराकानी गर्छु। कृपया धेरै साथीहरूले सेयर गरिराख्नु भएको छ, तपाईँले पनि सेयर गरेर अन्य माझ पुर्याउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अनि सुरेन्द्र मल्ल गुड मर्निङ, कडेल अन्जु गुड मर्निङ, नमस्कार हजुर सन्चै छु भन्नुभएको छ लक्ष्मण कुँवर, हस् हुन्छ टेक केयर, आफ्नो ख्याल गर्नुहोला। हिमा पाण्डेजी स्वागत छ, सन्चै हुनुहुन्छ होला। बिन्दास दुर्गेश सहनीजी सन्चै हुनुहुन्छ, हेलो गुड मर्निङ ब्रो भन्नुहुन्छ, गुड मर्निङ, सन्चै हुनुहुन्छ, म चाहिँ ठिक छु है। अनि एकदमै चिसो छ आज, आज होइन सधैँ नै चिसै छ। थ्याङ्क यू सो मच, सातजना साथीहरूले सेयर गरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद। अनि राजा कोटाजी स्वागत छ, विष्णु खत्रीजी, लोकेन्द्र खड्काजी सबैलाई एकमुष्ट स्वागत गरेँ, र म यहाँ जानकारीको लागि केही सूचनाहरू हेर्दैछु र राखि नै हाल्छु तत्कालै। तपाईँ आफ्ना जिज्ञासाहरू छन् भनेदेखि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि नेपालबाट आएका 9 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, र यो सँगसँगै यो कहिले कहिले पा एकै दिन नभइकन यो विभिन्न मितिमा पाइएको, त्यसैले यो बारेमा पनि म जानकारी राख्न चाहन्छु। यसबारेमा मैले एउटा समाचार तयार पारेको छु, सन्चै छु म पनि, हजुरलाई पनि आरामै हुनुहुन्छ होला, थ्याङ्क यू, म पनि ठिक छु। सुशीला भण्डारीजी, दिनेश सापकोटा, छवि गैरेजी, अनि घिमिरे केएसएनजेड के हो कृष्णजी, मणि सापकोटा सबैलाई स्वागत छ। नेपालबाट आएका व्यक्तिमा जापानको विमानस्थलमै पिसिआर परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि हुने क्रममा पछिल्लो पटक 9 जना थपिएका छन्। थ्याङ्क यू सो मच लोकेन्द्र खड्काजी, अनि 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 अनलाइन राधिका थापाजी, लोकेन्द्र खड्काजी साइतामा केनमा 12th रहेछ नि सर भन्नुभएको रहेछ, थ्याङ्क यू। साइतामा चाहिँ 12 तारिकको मध्यरातबाट लागु हुने भन्ने रहेछ। घनश्याम सापकोटा भर्खरै सुन्दैछु नेपालमा त भन्नुभएको छ, थ्याङ्क यू। अनि गोकर्ण घिमिरेजी मेरै नाम रहेछ है, फेब्रुअरी 3 टिकट ओके भएको छ, काम सधैँ छोडे सबै छोडेर बस्दैछु, फ्लाइट क्यान्सल होला होला भन्नुभएको छ। तत्कालको अवस्थामा त नहोला हुने सम्भावना कम छ, तर अब थाहा छैन त्यतिखेर के हुन्छ भनेर, तर अहिले चाहिँ घटाएरै उडान तालिका तय भएको हुनाले चाहिँ नहुन सक्छ। अनि कृष्णजीले लेख्नु भएको छ, इनबक्समा जाने कसरी, म खोइ मिल्दैन त भन्नुभएको छ, मिल्छ म्यासेज गर्न, किन नमिल्ने इनबक्समा, पेजको इनबक्समा म्यासेज हेर्नुहोस् त। अनि महेश बोहराजी गुड मर्निङ, अनि फ्लाइटको बारेमा एकपटक अरू भनिदिनुहोस् न, म नेपालबाट जापान जाँदैछु भन्नुभएको छ, भने उडान तालिकाको बारेमा त्यही नै हो। अब उडान तालिका पछि चाहिँ नेपालबाट आएका व्यक्तिमा कोरोना संक्रमणको अवस्थाको बारेमा भन्दैछु, अनि त्यसपछि चाहिँ नेपालबाट आएका व्यक्तिहरूमा किन यसरी कोरोना संक्रमण पाइराखिन्छ भन्ने बारेमा अनि त्यसपछि भन्छु। अब चाहिँ तपाईँहरूको कमेन्ट 2 मिनट जति पछि पढ्छु, कृपया कमेन्ट गरिराख्नुहोला, अनि त्यस पछाडि पढ्नेछु है। यो जानकारी राखेपछि नेपालबाट आएका व्यक्तिमा पछिल्लो पटक 9 जना कोरोना संक्रमण थपिएको छ, त्यसबारेमा जानकारी गराउँदैछु। जापानको विमानस्थल क्वारेन्टिनको तथ्याङ्क अनुसार जनवरी 9 तारिकसम्ममा नेपालबाट आइपुगेका व्यक्तिमा COVID-19 सकारात्मक पाइएकाको सङ्ख्या 82 पुगेको छ, जसमा 36 जना महिला र 46 जना पुरुष रहेका छन्। कोरोना भाइरस संक्रमण नरहेको पिसिआर रिपोर्ट बोकेर आए पनि जापानको विमानस्थल ओर्लने बित्तिका गरिएको परीक्षणमा उनीहरू संक्रमित रहेको पाइएको हो। जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले प्रकाशित गरेको विवरण अनुसार गत डिसेम्बर 25 तारिक 2 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ।
संक्रमित हुनेमा 10 वर्ष उमेर समूहका पुरुष र 20 वर्ष उमेर समूहका महिला रहेका छन्। त्यसै गरी 30 डिसेम्बरमा थप 3 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित पाइएकामा 10 वर्ष र 20 वर्ष उमेर समूहका 2 नेपाली महिला र 30 वर्ष उमेर समूहका 1 पुरुष रहेका छन्। सन् 2021 लागेपछि जनवरी 1 तारिक 2 जना नेपालीमा कोरोना संक्रमण भेटिएको थियो, जसमा 40 वर्ष उमेर समूहका महिला र 10 वर्ष उमेर समूहका 1 पुरुष रहेका छन्। यसै गरी जनवरी 9 तारिक पनि हिजो एकजना नेपालीमा महिलामा कोरोना संक्रमण पाइएको छ। नारिता विमानस्थलमा गरिएको परीक्षणमा 30 वर्ष उमेर समूहका महिलामा COVID-19 संक्रमण पुष्टि भएको हो। नेपालमा नेगेटिभ तर जापानमा आइपुगेपछि पोजिटिभ पाइने क्रममा पछिल्लो पटक जनवरी 8 तारिक 1 जना पुरुषमा कोरोना संक्रमण पाइएको छ। नेपाल एयरलाइन्सको विमान मार्फत आएका 30 वर्ष उमेर समूहका पुरुषमा कोरोना संक्रमण भेटिएको हो। संक्रमण पुष्टि भएका सबैले जापान उड्नु 72 घण्टा बीचमा नेपालमा COVID-19 परीक्षण गरेका थिए, तर नेपालमा नेगेटिभ पाइएका उनीहरूमा जापानको विमानस्थलमा ओर्लन नपाउँदै परीक्षण गर्दा COVID-19 संक्रमण पोजिटिभ पाइएको हो। नेपालमा COVID-19 परीक्षण नतिजा नकारात्मक देखिएपछि ढुक्क भएर मानिसहरूले अलि हेलचेक्राई गरेका कारण संक्रमण पाइने गरेको बताइन्छ। यसबारेमा के हुन सक्छन् कारण भनेर अब भन्नेछु, थोरै तपाईँहरूका कमेन्ट पढ्छु। अनि कमेन्ट चाहिँ धेरै माथि गए जस्तो छ। घनश्याम सापकोटाजी फ्लाइटको बारेमा जाँदैछु भन्नुभएको छ, मैले भने तपाईँको। त्यस पछाडि बिन्दास घनश्यामजी नमस्कार लेख्नु भएको रहेछ। अनि सिया सागरजी ओ गड लेख्नु भएको छ, त्यही त डर लाग्दो छ है। अनि फुकुल्ले रायजी हेलो नमस्ते दाई, म अहिले टोकियोमा छु, जानु पर्ने ओकिनावा हो, अब के हुने हो, जान मिल्छ र भन्नुभएको छ। ओकिनावा जान त मिल्छ, नमिल्ने के हो र? तपाईँ कि नेपालबाट आएर क्वारेन्टिनमा हुनुहुन्छ वा के हो र? नत्र त जान मिल्छ, जान नमिल्ने भन्ने त छैन। अनि त्यसपछि बिन्दासजी लेख्नुहुन्छ, किन यस्तो हुन्छ सर, नेपालमा नेगेटिभ, जापान आएपछि पोजिटिभ। अनि लोकेन्द्र खड्का डिपेन्डेन्ट भिजालाई खाजे सोमेसो खोजेको छ, भिजा देला कि नै, काम बढी गरेको छ भन्नुभएको छ। सायद यो तपाईँहरूको त्यही हेर्नकै लागि भनेर होला। काम बढी गरे पनि अब केही गर्दैन, लगेर बुझाउनुहोस्, अब मागेपछि त बुझाउनु नै पर्यो होइन। सो अब बुझाउनुहोस् दिन्छ। मेरो मसँगै काम गर्ने साथीको पनि साथीको छोराको एप्लाई गर्दाखेरिमा पनि मागेको थियो तर दियो, उहाँको पनि काम चाहिँ बढी नै देखिएको थियो। औसतमा जापानमा नियमभन्दा बढी अर्थात् हप्ताको 28 घन्टाभन्दा बढी काम नगर्ने, कम्पनीमा काम गर्ने बाहेकका साथीहरू लगभग हुनुहुन्न जस्तो लाग्छ मलाई है। गङ्गा भण्डारी सर गुड मर्निङ, हिजो क्युतोमा कति देखियो नि भन्नुभएको छ, म एकैछिनमा सबै प्रिफेक्चरको जानकारी राख्छु है। अनि जापानमा स्टप पिसिआर भन्छ त सम्पादक ज्यूमा स्टप पिसिआर भन्छ त पिसिआर परीक्षण स्टप हो र? त्यस्तो छ र? आई डोन्ट नो पिसिआर स्टप भयो र? एनएचकेमा म हेरिहेर्छु है त। शान्त पहरीजीले लेख्नु भएको यो कमेन्ट चाहिँ, शान्त पहरीजी matrisandesh.com वेबसाइट सञ्चालन गर्नुहुन्छ, अनि उहाँले पनि जापान बारेको सम्पूर्ण जानकारीहरू वेबसाइटमा, फेसबुक आफ्नो पेजमा अनि व्यक्तिगत फेसबुकमा राख्ने गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो रिसाइकल सेवा गुड मर्निङ सर, गुड मर्निङ, सन्चै हुनुहुन्छ? कहाँ छ यो हाम्रो रिसाइकल सेवा? लेख्नु होला, कमेन्ट हेरिराख्नुभएका साथीहरूलाई काम लाग्न सक्छ। केही छैन, हिजो 77,090 जना पुगेको छ संक्रमण, 59 जनाको डेथ। अनि डिक्लेरेसन अफ इमर्जेन्सी 3 प्रिफेक्चर कान्सा एनालाइज, अनि वाट डु यु इन्क्रिज स्नोफल न्यू कोरोना भ्याक्सिनेसन टार्गेट कन्सिडर अफ द बिङ 16 इयर्स अर ओल्डर मिनिस्टर हेल्थ एन्ड लेबर। छैन त्यस्तो जानकारी, मैले चाहिँ पाएको छैन, म हेर्छु र त्यस्तो रहेछ भनेदेखि चाहिँ अनि जानकारी राख्छु शान्तजी। अनि गुड मर्निङ सर लेख्नु भएको छ, गुड मर्निङ, सन्चै हुनुहुन्छ? पौडेल दिलीपजी, डोल खड्का लगायत साथीहरूलाई स्वागत छ, थ्याङ्क यू सबैलाई एकदम सेयर गरिदिइराख्नु भएको छ। अब चाहिँ नेपालबाट आएका व्यक्तिमा कसरी कोरोना संक्रमण नेगेटिभ
नेपालमा नेगेटिभ जापानमा पोजिटिभ पाइन्छ, त्यस बारेमा जानकारी राख्दैछु। कृपया यहाँ सेयर गरेर सबैमा पुर्याउन सहयोग गरिदिनु हुन पनि सबैमा अनुरोध गर्दछु। पहिलो कारण, नेपालमा कोरोना संक्रमण नेगेटिभ र जापानमा पोजिटिभ पाइनुको पहिलो कारण, नेपालमा पिसिआर परीक्षण गर्न जाँदा पिसिआर परीक्षण गर्ने केन्द्रहरूमा नै धेरै व्यक्तिहरू पिसिआर परीक्षण गर्न गएका हुन्छन्। अनि त्यहाँ नेपालीहरूमा चाहिँ अब हामी एकदमै फ्यामिलियर हुन मन पराउँछौँ, अनि मास्क नलगाइकन कुरा गर्ने भनेको पिसिआर गर्ने बेलासम्ममा तपाईँमा वा जो कोहीमा जो पोजिटिभ पाइएका व्यक्ति हुन्छ त्यो बेलासम्म उहाँमा सङ्क्रमण भएको हुँदैन, तर त्यहाँ परीक्षण गर्न गएकै व्यक्तिहरू चाहिँ केही व्यक्ति त सङ्क्रमित अवश्य हुन्छन् नै त्यहाँ परीक्षण गर्न गएका व्यक्तिहरू। अनि उहाँसँग निकट भएर कुराकानी गर्ने, साथी बन्ने, हातेमालो गर्ने लगायतका काम गर्दाखेरिमा चाहिँ पिसिआर परीक्षण गर्न गएको ठाउँबाट नै नेगेटिभ भए पनि तपाईँमा पिसिआर सङ्क्रमित भएर तपाईँ फर्कनुहुन्छ, तर तपाईँको रिपोर्ट चाहिँ नेगेटिभ आउँछ र तपाईँलाई त्यसपछि त्यो 72 घन्टा जापान उम्नु 72 घन्टाको बिचमा चाहिँ त्यहाँ सङ्क्रमण भए पछाडि बल्ल तपाईँलाई सङ्क्रमण सुरु हुन थाल्छ। अनि रिपोर्ट त तपाईँको नेगेटिभ भए तपाईँ जापान आउनु पाउनुभयो, तर त्यो बिचमा सङ्क्रमण हुर्किँदै जाँदा वा तपाईँमा सङ्क्रमण फैलिँदै जाँदा जापानको एयरपोर्टमा आइपुगेपछि चाहिँ तपाईँमा पोजिटिभ पाइन्छ, एउटा कारण। दोस्रो, तपाईँ त्यहाँ नेगेटिभ पाए पछाडि कोठामा आएर बस्नुहुन्छ, सजगै भएर घरमा बस्नुहुन्छ, पहिलाकै जस्तै सजगता अपनाएर रिपोर्ट नआउन्जेलसम्म। तर तपाईँ त्यो जब रिपोर्ट तपाईँलाई लिनुहुन्छ नेगेटिभ आयो भनेर, अनि तपाईँ ढुक्क हुनुहुन्छ जापान अब म जान पाउने भएँ भनेर, अनि तपाईँ त्यतिखेर ढुक्क भए पछाडि चाहिँ तपाईँको पारिवारिक भेटघाट एकदम बाक्लो हुन्छ, छरछिमेकमा भेटघाट एकदम बाक्लो हुन्छ, साथीभाइहरूलाई पनि जापान जाने भने पछाडि एकलट एकदम निकटका साथीहरूसँग भेटघाट गर्नै पर्यो। अझ अहिले त नेपालमा पार्टी पनि चल्न थालिसकेको छ, डान्स बार रेस्टुरेन्टहरू सबै खुल्ला भइसकेका छन्, अनि फिल्म हल समेत खुलिसकेका छन्। अनि त्यो बिचमा तपाईँहरू फेरि अनि साथीहरूसँग भेटघाट गरेर पार्टी गर्ने, फिल्म हेर्न जाने, घुमघाम गर्न जाने, डान्स बार जाने लगायत विशेष गरी यङ साथीहरू चाहिँ त्यस्तो गतिविधि गर्नुहुन्छ, अनि त्यो बिचमा तपाईँ नेगेटिभ त रिपोर्ट आयो तर साथीहरूबाट तपाईँमा सङ्क्रमण सर्न भ्याइसक्छ। तपाईँ जापान आउनको लागि त तपाईँलाई रोकावट भएन, त्यो रिपोर्ट नेगेटिभ भएको सर्टिफिकेटले तपाईँलाई दियो, तर तपाईँलाई सङ्क्रमण त्यो बिचमा सरिदिन्छ आफ्नै साथी निकटका व्यक्तिहरूबाट। अनि तपाईँ सपिङ गर्न जानुहुन्छ नयाँ कुराहरू किन्नको लागि जापान ल्याउनको लागि कसैले भन्दै, अनि त्यो बेलामा तपाईँ हेल्थ चेक नै गर्नुहुन्छ, सपिङ मल फुटपाथ जताततै जानुहुन्छ, अनि न हातमा पन्जा न मुखमा मास्क न सामाजिक दूरी कायम, अनि त्यो बिचमा तपाईँमा सङ्क्रमण सरिसक्छ, तिनटा। अनि तपाईँ त्यो सबैबाट बस्नुभयो भने पनि घरकै सदस्यहरूबाट पनि सङ्क्रमण सर्ने सम्भावना रहन्छ, अनि त्यसबाट पनि बस्नुभयो भने तपाईँ एयरपोर्ट आउने क्रममा ट्याक्सीमा मास्क नलगाउने, विदाईमा आएका आफन्त नातागोताहरूसँग मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने गरे पछाडि त्यहीँबाट सङ्क्रमणको जोखिम भएको वा सरेको हुनसक्छ। अनि एयरपोर्टमा आइसके पछाडि आउने बेलामा त एउटै विमानमा हुने धेरैजना हुन्छन्, अनि त्यहाँ तपाईँ अब त्यहाँ पनि चेक जाँच हुन्छ, नेपालमा पनि चेक जाँच भनेको तपाईँको इन्ट्री हुने बेलामा चेक जाँच हुन्छ, अनि त्यो कागजात चेक जाँच यताउतिमा तपाईँ मास्क नलगाउने जथाभावी निकटको सम्बन्ध भनेको एक साथी भाइ वा चिने जानेका व्यक्ति वा नचिने पनि बोलचाल गरेर निकट हुने मास्क नलगाइकन गर्ने, अनि एयरपोर्टभित्र छिरिसके पछाडि विमानमा चढ्ने बेलामा पनि तपाईँ कुन ठाउँको जापानमा कहाँ बस्नुहुन्छ भन्ने, अनि चिनेको मान्छे साथी रहेछ भने नजिक भएर अब टाँसिएरै भनौँ न अझ कुराकानी गर्ने लगायतका काम गर्नुहुन्छ, जसले गर्दा जापान आउने व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमण रिपोर्ट परीक्षण गर्ने बेलासम्म सङ्क्रमण नभएको हुन्छ, तर त्यसपछि त्यो व्यक्तिकै हेलचेक्राइ र असावधानी वा कतिपय अवस्थामा चाहिँ सावधानी अपनाउँदा अपनाउँदै पनि सङ्क्रमण सरेको हुन्छ। त्यसैले यस्ता विषयमा एकदमै ख्याल गर्न हुन अनुरोध गर्दछु, ताकि तपाईँ नेपालमा सकुशल रहेर जापान आउन नपाइकन फेरि एयरपोर्टको क्वारेन्टिनमा बस्नुपर्ने अनि केही केही घटनाहरूमा गम्भीर अवस्थामा पनि पुग्नु भएको छ। नेपालीहरू अहिलेसम्म 2 जना व्यक्ति चाहिँ गम्भीर अवस्थामा पुगेर निको हुनुभएको छ। सो त्यस्ता विषयमा चाहिँ ख्याल गर्नुहोला। अब केही कमेन्टहरू पढ्छु, धेरै कमेन्टहरू माथि गएको हुनाले
अनि त्यस पछाडि श्रियाजी अहिले डेथ रेसियो पनि बढेको छ है सर, पहिलाको भन्दा भन्नु छ जापानमा बढेको छ। यो चाहिँ दुईटा कारण हो, एउटा चाहिँ पछिल्लो समय वृद्ध वृद्धहरूमा सङ्क्रमण बढिराखेको छ त्यसको कारण पनि डेथ बढेको छ, दोस्रो चाहिँ सङ्क्रमितको सङ्ख्या नै बढेपछि गम्भीर बिरामीको सङ्ख्या बढी नै हाल्छ जसका कारण मृत्यु हुने पनि बढ्छ। जापानमा 800 भन्दा बढी व्यक्ति अहिले गम्भीर बिरामीहरू के अरे सङ्क्रमित भएका गम्भीर बिरामीहरू अहिले उपचार गराइरहेका छन् अर्थात् मृत्युको जोखिममा छन्। भनेपछि अब निधन हुने व्यक्ति त बन्ने नै भयो। रूपा पन्त अनि इन्दिरा छेत्रीजीलाई स्वागत, प्रवेश बस्नेत, सन्जु रेग्मीजी जापानमा भन्नुभएको रहेछ, अनि ज्ञान प्रसाद अधिकारी ओके लेख्नु भएको छ, ओके मिना थापा ज्ञान प्रसाद अधिकारीजी स्वागत छ, भूप सिंहजी, इन्द्र पाण्डेजी, कृष्ण बोहराजी, अर्जुन गौतम अनि राजु पाण्डे लगायत साथीहरू, भूमा न्युरे, होमनाथ कणेलजी स्वागत छ, सविना अधिकारी नमस्ते, सन्चै हुनुहुन्छ, आरके रामु, सरस्वती खत्री अनि विपासना खत्री, मिलिना श्रेष्ठ, कृष्ण गिरी अनि गणेश खड्का, भीम भण्डारी, कृष्ण गिरी गुड मर्निङ सर लेख्नुभएको छ, गुड मर्निङ, पद्मा अर्याल उप्रेती स्वागत छ, विजय थापा, शुभ प्रभात दाजु, शुभ प्रभात विजय, सन्चै छौ, सिजो खाकेका छौ, टेक केयर है आफ्नो, अनि बबिता पन्त पौडेल, विजय सिंह, इन राजेन्द्र थापा, कृष्ण कडेल अनि टिकाराम जी अनि अनिता न्यौपाने, अनिता न्यौपाने अधिकारी मेरो दिदी हुनुहुन्छ नेपालबाट, अनि लक्ष्मी बोहरा छेत्री, कालिका भण्डारी, सुनिता पौडेल अनि पदम खत्री, अनिता न्यौपाने भाइ टेक केयर थ्याङ्क यू कमेन्ट गर्नुभएको रहेछ, अनि कृष्ण कडेल गुड मर्निङ सर नयाँ नेपाल, हेलो सर म स्टुडेन्ट भिजा पाएर बसिरहेको छु, अनि अब जापान बन्द छ रे रे अब कहिले ओपन हुन्छ अनि कहिले बोलाउँछ होला भन्नुभएको छ। बन्द पनि छ बन्द पनि छैन, जापान भनेको केही सीमित भिजाहरूलाई चाहिँ बन्द गरिएको छ, तर जापानको आवासीय भिजा भएका अनि भ्यालिड भिसा रहेका व्यक्तिहरू चाहिँ आउजाउका लागि रोकावट छैन अहिले, अनि नयाँ भिसाहरूका लागि मात्र रोकावट भएको हो। त्यसैले 31 तारिकसम्मका लागि बन्द छ, जनवरी 31 तारिकसम्मका लागि, त्यसपछि खुल्ने भनिएको छ, तर त्यसपछि कोरोना सङ्क्रमणको जोखिम उस्तै रह्यो र जापानमा सङ्क्रमण दर बढिरहेमा चाहिँ नखुल्ने सम्भावना पनि छ। अनि काप्री गीताजी, दिपा थापाजी स्वागत छ, काप्री गीताजी दाजु नमस्ते लेख्नु भएको छ, नमस्ते, अनि रचना भण्डारी छेत्रीजीलाई नि नमस्ते अनि स्वागत छ। धेरै साथीहरूले सेयर गरिदिनु भएको छ, थ्याङ्क यू सो मच सबैजनालाई जो जसले सेयर गरिदिनु भएको छ, ताकि मैले दिएका कुराहरू अन्य धेरै व्यक्तिहरूसम्म पुग्नको लागि एकदमै सहयोगी भूमिका खेलेको छ। तपाईँको एक सेयरले गर्दा धेरै साथीहरूसम्म पुग्छ र उहाँहरूसम्म पनि यो जानकारी लिनको लागि उहाँहरूलाई पनि सहज हुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई जो जसले सेयर गरिदिनु भएको छ, मोहन खत्री अनि नन्दराजी, रचना भण्डारीजी सबैलाई स्वागत। अब चाहिँ म हिजो जनवरी 9 तारिकमा जापानमा कोरोना सङ्क्रमणको अवस्था, मृत्यु भएको सङ्ख्या र प्रिफेक्चर कहाँ कति थपिए भन्ने अपडेट सरस्वती राख्छु र तपाईँहरू सबैका कमेन्ट पढ्छु। हिजो चाहिँ 7790 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ अनि क्षमा चाहन्छु, मृत्यु भएकाको सङ्ख्या चाहिँ हिजो 59 जना रहेको छ। जापानमा हिजो मृत्यु भएकाको सङ्ख्या 9 जना, सबैभन्दा बढी 10 जना ओसाका, 9 जना ह्योगो, 8 जना टोकियो, 5 जना चिबा, 4 जना होक्काइदो, 4 जना खानागावा प्रिफेक्चर, 3 जना आइची, 3 जना क्योतो, कुमामोतोमा पनि 3 जना कोरोना संक्रमितको निधन भएको छ। अनि संक्रमितहरूको प्रिफेक्चरहरू 1-1 जना है, यो चाहिँ मिए प्रिफेक्चर, ओइता प्रिफेक्चर, यामागाता प्रिफेक्चर, गिफू प्रिफेक्चर, हिरोसिमा प्रिफेक्चर, सिगा प्रिफेक्चर, इबाराकी, सिजुओका प्रिफेक्चरमा 1-1 जना कोरोना संक्रमितको निधन भएको छ। इलिजाबेथ राईजी हेलो दर्शन सर भनेको छ, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ। अनि त्यस पछाडि धेरै साथीहरू लेखिराख्नु भएको छ अनि सेयर गर्दै जानु भएको छ, थ्याङ्क यू सो मच सेयर गर्ने साथीहरूलाई न अनि कमेन्ट गर्ने, अनि सन्चै हुनुहुन्छ, थ्याङ्क यू सन्चै हुनुहुन्छ, टेक केयर हुनु हजुर पनि थ्याङ्क यू, आफ्नो पनि केयर गर्नु होला एलिजाजी। अनि अब संक्रमितको संख्या,
संक्रमित को संख्या चाहिँ सबैभन्दा बढी टोक्यो 2268 जना हिजो पुष्टि भएको छ। अनि दोस्रोमा धेरै संक्रमण राजधानी सँगैको खानागावा प्रिफेक्चर 999 जना। अनि त्यसपछि अन्य प्रिफेक्चरमा संक्रमणको अवस्था ओसाका 646, साइतामा 518, त्यसपछि चिबा 477, ह्योगो 324, फुकुओका 327 अनि आइची प्रिफेक्चर 362 जनामा संक्रमण पुष्टि भएको छ। अनि ओकिनावामा 70 जना थपिएको छ, 5829 पुगेको छ। त्यस पछाडि क्योतो प्रिफेक्चरमा 126 जना नयाँ संक्रमित हिजो थपिएर 5791 पुगेको छ। हिरोसिमामा 63 जना थपिएका छन्। सिगा प्रिफेक्चर 116, इबाराकी 116, गिफू प्रिफेक्चर 105। यो चाहिँ हिजो जापानमा कोरोना संक्रमण थपिएका प्रिफेक्चर र संख्या बताइराखेको छु। अनि गुम्मा प्रिफेक्चरमा 63 जना थपिएका छन्। मियाजाकीमा 72 जना, तोचिगीमा 138, कुमामोतोमा 86, नारा प्रिफेक्चरमा 44, ओकायामा प्रिफेक्चरमा 80, अनि नागानोमा 41, सिगा प्रिफेक्चरमा 57, अनि मिए प्रिफेक्चर 49, खागोसीमा 39 र इसिकावा प्रिफेक्चरमा 15 जना, फुकुसिमा प्रिफेक्चरमा 39 जना, नागासाकीमा 60 जना, ओइता प्रिफेक्चर 13 जना, वाकायामा प्रिफेक्चर 15, यामागाता प्रिफेक्चर 20, कोची प्रिफेक्चर 4, तोयामा प्रिफेक्चर 19, यामागाता 16, निगाता 13, एहिमे प्रिफेक्चर 13, सागा प्रिफेक्चर 3, आकिता प्रिफेक्चर 5, यामागाता प्रिफेक्चर 8, इवाते प्रिफेक्चर 7, अनि कागावा प्रिफेक्चर 11, फुकुई प्रिफेक्चर 10, त्यसपछि तोकुसिमा प्रिफेक्चर 5, सिमाने प्रिफेक्चर 3, आकिता प्रिफेक्चर 2 र तोत्तोरी प्रिफेक्चर 3। अर्थात् जापानको 47 प्रिफेक्चर मध्ये 47 वटै प्रिफेक्चरमा हिजो कोरोना संक्रमित पुष्टि भएका छन्। अनि एयरपोर्ट क्वारेन्टिनमा पनि हिजो 14 जना नयाँ व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएर 1998 जना, एयरपोर्टमा हालसम्म कोरोना संक्रमित पुष्टिको संख्या 1999 जना पुगेको छ। कमेन्टहरू पढ्छु। अनि हेलो दर्शन लेख्नु भएको रहेछ, पोखरेल हरिजी नमस्कार, सन्चै हुनुहुन्छ? जस्मिन श्रेष्ठ स्वागत छ, विनिता पराजुली स्वागत छ, नारायण थापाजी स्वागत छ, अनि रक्ष्मीजी स्वागत छ, सबनम जी स्वागत, थापा कलिन्द्रजीलाई नि स्वागत अनि नमस्कार। त्यसपछि कृष्ण थापाजी स्वागत छ, अनि बसन राईजी स्वागत, बुद्धपुरीजी, रश्मिता केसेजी, देवी गौतम गुड मर्निङ तपाईँलाई पनि, अनि नारायण पोखरेलजी स्वागत अनि नमस्कार, सुमन पौडेलजी, प्रमानन्द कणेल, निरोज वाग्लेजी, अनि इका छेत्रीजी स्वागत नमस्कार, भानु पिकेजी गुड मर्निङ, थ्याङ्क यू भानुजी सेयर गरिदिनु भएकोमा, नारायण पोखरेल नमस्कार लेख्नुहुन्छ, नमस्कार नारायणजी सन्चै हुनुहुन्छ होला, अशोक कणेलजी स्वागत छ, अनि अशोक कणेल नमस्कार हजुर लेख्नु भएको छ, सियाजी लेख्नुहुन्छ, नेपालबाट आउनेको के छ सर, एयरलाइन्स बन्द भएको छैन नि भन्नुभएको छ। छैन, मैले एयरलाइन्सको स्केड्युलै बताइसकेँ अघि है, कहिले कहिले खुल्ला छ भनेर। अनि इका छेत्रीजी नमस्ते लेख्नु भएको छ, नमस्ते रश्मिता केसीजी नमस्कार गुड मर्निङ, अनि सङ्गम फेब्रुअरीको प्लेन टिकट बारे केही जानकारी छ सर भन्नुभएको छ। फेब्रुअरीको उडान तालिका बारेमा मैले भर्खरै बताएँ, अब अपलोड भइसकेको भिडियो पछि हेर्नुहोला ल, अनि आवश्यक भएमा इनबक्समा मेसेज गर्नुहोला, त्यो पनि भनिदिन्छु। अनि एयरलाइन्सको टिकट काट्ने ठाउँहरूको बारेमा पनि भनिदिन्छु, जापानमा कहाँ काट्दा ठिक हुन्छ भनेर, एयरलाइन्सको ट्राभल एजेन्सीहरू अनि नेपालमा कहाँबाट काट्दा ठिक हुन्छ सबै जानकारीहरू दिनेछु। अनि जापानमा चाहिँ कोरोना संक्रमण भएर गम्भीर बिरामीहरूको संख्या 827 पुगेको छ, अर्थात् 827 जना कोरोना संक्रमितहरूको अवस्था चाहिँ चिन्ताजनक छ। उपचार जारी छ तर उहाँहरूको अवस्था चिन्ताजनक छ। जापान मृत्युको संख्या बढिरहनुको कारण यो पनि हो। अनि जापानमा कोरोना संक्रमित भएर निको भइसकेका व्यक्तिको संख्या चाहिँ 2,18,028 पुगेको छ, अर्थात् संक्रमित व्यक्तिमध्ये 2,18,028 जना व्यक्ति चाहिँ निको भएर
स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। अनि पछिल्लो पटक जनवरी 7 तारिक जापानमा 52,128 जनाको कोरोना संक्रमणको पिसिआर परीक्षण भएको छ। जापानमा एकै दिन 7 तारिकमा हो यो 52,128 जनाको कोरोना संक्रमणको पिसिआर परीक्षण भएको छ। थ्याङ्क यू सो मच, धेरैजनाले सेयर गरिदिनु भएको छ, 100 भन्दा धेरैजना व्यक्ति हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि हेरिराख्नु भएका व्यक्तिले जापानबाट भए कुन प्रिफिक्चर, नेपाल र अन्य देशमा भएदेखि चाहिँ कुन ठाउँबाट कुन देशबाट लेख्नु भयो भने अझ मलाई त्यो देशहरूको बारेमा पनि जानकारी गराउनको लागि सहज हुन्छ। अनि सेयर गरिदिनु भएको छ, सेयर गरिराख्नु भएको छ, सबै सबैमा एकदम धन्यवाद सेयर गरिदिनु भएकोमा। अनि जापानमा कोरोना संक्रमितकै कुल संख्या चाहिँ 284,673 पुगेको छ जापानमा कोरोना संक्रमणको अवस्था। अनि खोप आउने कहिलेसम्म हो सर, एक्चुअल न्युज आएको छैन र सर भन्नुभएको छ, अहिलेसम्म छैन। यसअघि चाहिँ जापानका प्रधानमन्त्री योसिहिदे सुगाले चाहिँ फेब्रुअरीको लास्टबाट कोरोना विरुद्धको खोप लगाउन सुरुवात गरिने भनेर जानकारी गराउनु भएको थियो। तर पछिल्लो समाचारहरूले चाहिँ मार्चको अन्त्यसम्म पनि जापानमा कोरोना विरुद्धको खोप सुरुवात हुने सम्भावना कम रहेको, अर्थात् यो पिट भा कस्तो मैले बिर्सेँ, जुन भ्याक्सिन परीक्षणको लागि के भन्छ एप्रुभलको लागि एप्लाई गरेको छ जापानमा, त्यसले चाहिँ स्वीकृत पाउने सम्भावना कम रहेको भनेर आएको छ। यसको अर्थ अब मार्च अन्तिमसम्म चाहिँ खोप लगाउन पाउने अवस्था कम छ, त्यो पनि पहिलो 1 महिना सम्भवतः आम सर्वसाधारणका लागि हुने छैन। पहिलो 1 महिना चाहिँ स्वास्थ्य संस्थामा काम गर्ने चिकित्सक र स्वास्थ्य कर्मीहरू अनि वृद्ध वृद्धाहरूलाई, अनि त्यस पछाडि को अन्य रोगको रोग लागेर कोरोना संक्रमणबाट ज्यानमा जोखिम रहेका त्यस्ता व्यक्तिहरूलाई लगाउने, अनि पहिलो फ्रन्ट लाइनमा रहेर सेवामा खटिने व्यक्तिहरूलाई लगाउने भनिएको छ। त्यसैले सर्वसाधारणको लाई वा आम रूपमा हाम्रो प्रयोगको लागि चाहिँ कोरोनाको भ्याक्सिन आउन अझै कम्तीमा 3 महिना कुर्नै पर्छ। अनि म योगोबाट हुनुहुन्छ सियाजी, ठिक छ, मैले योगोको पनि जानकारी राखेँ है अघि, आफ्नो ख्याल गर्नुहोला। अनि थ्याङ्क यू सो मच, धेरै साथीहरूले सेयर गरिदिनु भएको छ, अनि केही जानकारी परेमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। धेरै साथीहरूले इनबक्समा म्यासेज पठाउनु भएको छ विभिन्न जानकारीहरू सोद्धै, त्यसको बारेमा नि म जानकारी गराउनेछु। यस्तो बेलामा कल नगरिदिनुहोस् न, एउटा कल आयो यही बेलामा म उठाउँदिनँ। विश्वभरको कोरोना संक्रमणको अवस्था र विशेष गरी कुन देशमा कति संक्रमण छ भन्ने महत्त्वपूर्ण र नेपाली हामीलाई आवश्यक पर्ने ठाउँहरूको बारेमा राख्छु। योगोबाट भन्नुभयो सियाजी, अनि त्यसपछि नारायण न्यौपाने तोसिमाकुबाट, अनि सिजुओकाबाट हुनुहुँदो रहेछ रुद्रप्रसादजी। सियाजी हस् सर, थ्याङ्क यू सो मच सर इन्फर्मेसन, थ्याङ्क यू। अनि विश्वमा कोरोना संक्रमितको अवस्था चाहिँ 9 करोड पुगेको छ, 9,11,278 पुगेको छ कोरोना संक्रमितको संख्या। अनि पछिल्लो 24 घन्टामा 680,000 व्यक्ति थपिएका छन् संक्रमित, अनि निधन हुनेको संख्या 11,000 झन्डै 12,000 व्यक्तिको निधन भएको छ पछिल्लो 24 घन्टामा विश्वभरमा, अनि कुल निधन भएका व्यक्तिको संख्या चाहिँ 19,33,000 पुगेको छ विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या, अनि निको भएकाको संख्या 64,42,000 बढी छ, अनि कोरोना संक्रमणपछि गम्भीर अवस्थामा रहेकाहरूको संख्या 1,08,000 भन्दा बढी रहेको छ। जुलाईमा अप्रिल गर्दा का हुन् सर? भूषाल पौडेलजी बुझिन सरी, अर्जुन खरेल नमस्कार नमस्कार। अनि वर्क परमिट पनि देला नि भन्नुभएको छ, अँ दिएको छ है, वर्क परमिट दिइराखेको छ, रोकेको छैन। भन्नाले नयाँ जस्तो 6-6 महिना बाहिर काम गर्नेहरूको लागि पनि हुनसक्छ, यो सोधेको उहाँहरूको लागि पनि दिएको छ।
अनि त्यो भयो। अनि सबैभन्दा बढी संक्रमण विश्वमा अमेरिकामा छ, 2 करोड 26 लाख भन्दा बढी छ। अनि त्यहाँ निधनको संख्या 3,81,000 पुगिसकेको छ। दोस्रोमा इन्डिया रहेको छ, 1 करोड नागेको छ, 1 करोड 45 हजार पुगिसकेको छ। निधनको संख्या 1,51,000 छ। तेस्रोमा ब्राजिल, चौथोमा रसिया, पाँचौँमा बेलायत, छैटौँमा फ्रान्स र सातौँमा टर्की रहेको छ विश्वमा कोरोना संक्रमणको अवस्था। अब नेपालको त राख्न परिहाल्यो। नेपालमा पछिल्लो समय भनेको हिजो 362 जना नयाँ कोरोना संक्रमित थपिएका छन् अनि 3 जना कोरोना संक्रमितको निधन भएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट निधन भएकाको संख्या सरकारी तथ्याङ्क अनुसार नेपालमा 1912 पुगेको छ। अनि संक्रमितको संख्या 2,64,521 पुगेको छ अनि निको हुनेको संख्या 2,57,928 रहेको छ। नेपालको तथ्याङ्क हो यो। नेपालको अन्य देशको लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, तपाईँ रहनुभएका देशको पनि तथ्याङ्कहरू राख्नेछु। अनि न्यू बिडे के हो बर वर्ष पनि आएको छ र सर, जापानमा ए नयाँ भाइरस पनि आएको छ र भन्नुभएको होला। नयाँ भाइरस पनि सार्वजनिक रूपमा भनेको आम रूपमा फैलिएको त जापान सरकारले बताएको छैन, तर एयरपोर्टमा भेटिएको छ। त्यो बाहेक पनि एउटा विमानमा काम गर्ने पाइलटमा संक्रमण भएको रहेछ, बेलायतबाट आएका पाइलटमा, र उनको परिवारको एकजना महिला सदस्यमा संक्रमण सरेको भनेर सार्वजनिक भएको छ। त्यसपछि कमेन्ट सृजना जी, हेलो सृजना जी, गुड मर्निङ, सन्चै हुनुहुन्छ, सधैँ आउनुहुन्छ, खुसी लाग्छ। अनि हिरा बस्नेत नमस्कार, माया खत्रीजी स्वागत छ, भूषाल पौडेल जुलाईमा एप्लाई गर्दा के हुन्छ सर भन्नुभएको छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, किन र जुलाईको लागि? ए स्टुडेन्ट जुलाई इन्टेकको लागि भन्नुभएको, हुन्छ गर्दा हुन्छ। अनि विजय जी देख्नुहुन्छ, यो इमर्जेन्सी लगाएको बेला पनि भिडभाड गर्दै रेस्टुरेन्ट गई पार्टी गर्ने, नाचगान गर्ने, जोखिम बढाउने हामी महान नेपालीलाई के सन्देश जाओस् त दाजु भन्नुभएको छ। अब यो महान नेपालीहरूलाई चाहिँ के भनेर, के एउटा गीत छ नि, गाली गरौँ आफ्नै मुख अपवित्र बन्छ भने जस्तो। अब थाहा छ उहाँहरूलाई, थाहा हुँदा हुँदै त्यस्तो गर्नुहुन्छ, अब त्यस्तो मान्छेहरूलाई के भनेर। तर यस बारेमा पनि जानकारी राख्ने छु एक दिन। अनि एलिजा भट्टराईजी दाई, तिन साङ्गाचुमा फ्लाइट के कस्तो छ, नेपाल गएर फेरि फर्किँदा फर्किन पाइन्छ कि नै भन्नुभएको छ। पाइन्छ, साङ्गाचुमा पनि उडान छ, साङ्गाचुमा पनि कतिवटा 10 वटा, लगभग 10 वटा उडान छ, पाइन्छ, एकदम आनन्दले पाइन्छ, जान सक्नुहुन्छ। मैले अघि जानकारी राखेको थिएँ, हेर्नुहोला पछि। अनि फ्लाइटको स्केड्युल चाहिएदेखि तपाईँले इनबक्समा म्यासेज गर्नुहोला, म उपलब्ध गराउँछु। अनि नेपाल जाने व्यक्तिहरूलाई चाहिँ म सामान्यतया चाहिँ 6 महिनाभन्दा कम भिजा छ भनेदेखि नजानुहोला भन्ने सल्लाह दिन्छु, एकदमै जरुरी बाहेक। किनभने कुनै पनि बेला जापानमा कोरोना संक्रमणको अवस्था बढ्यो भनेदेखि, अझ बढ्यो भनेदेखि सबै उडान रद्द हुन सक्छन्, जापानले रोक लगाउन सक्छ। त्यस्तो अवस्थामा फेरि भिजा सक्यो भने नयाँ अप्लाई गरेर आउनको लागि जोखिम एकदमै बढी हुन्छ, भिजा रद्द हुन सक्छ। त्यसैले 6 महिनाभन्दा कम भिजा भएको साथीहरू चाहिँ एकदमै गम्भीर अर्थ अर्थात् अर्जेन्ट बाहेकको अवस्थामा चाहिँ नेपाल आउजाउ नगर्नु होला। सञ्जय कार्कीजीलाई स्वागत छ, हेमा भुषालजी, हेमाजी नमस्ते, हाई लेख्नु भएको छ, लक्ष्मी कणेलजी स्वागत र नमस्कार, गङ्गा अर्यालजी, प्रेम कुमार नेपालीजी, अनि सुक्रान्त रितराम रिता हेम ढुङ्गाना नमस्कार लेख्नु भएको छ, छवि गैरेजीलाई नि स्वागत, बिन्दु पौडेलजीलाई स्वागत गरे, मोनिका श्रेष्ठजी लेख्नुहुन्छ, न्यू भिजावालाहरूलाई केही नयाँ अपडेट आएको छ र सर, कहिलेसम्म आउन देला जापान भन्नुभएको छ। न्यू अपडेट छैन, पुरानै अपडेट हो, तर पुरानो अपडेट तपाईँ अपडेट हुनुहुन्न भनेदेखि चाहिँ सोध्नुहोस्, इनबक्समा म्यासेज गर्नुहोस्, जानकारी गराउँछ है मोनिकाजी। अनि छवि गैरे, थ्याङ्क यू सो मच सेयर गरिदिनु भएकोमा, सर नमस्कार, सन्चै आरामै हुनुहुन्छ भने, ठिक छु म छविजी, तपाईँ पनि सन्चै हुनुहुन्छ होला, थ्याङ्क यू सो मच सेयर गरिदिनु भएकोमा। रामचन्द्र लामिछाने अनि सापकोटा दिनेशजीलाई स्वागत, अनि झुना खत्री सर नमस्ते, सुनिरहेको छु भने, थ्याङ्क यू सो मच, आफ्नो केयर गर्नुहोला। अनि रामचन्द्र लामिछानेजी, दुर्गा प्रसादजी, मैले तपाईँको कमेन्ट पाएको छु ल,
के अरे इनबक्स मेसेज पाएको छु। अनि रामचन्द्रजी सर नमस्कार, गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ विशाल पौडीजीलाई नि नमस्कार। गिफू कस्तो प्लेस हो सर भन्नुभएको छ। गिफू प्रिफेक्चर कस्तो भन्ने, जापानमा आउनको लागि कुनै पनि प्रिफेक्चर र ठाउँ नराम्रो भन्ने छैन। सुरुमा आउने विद्यार्थी भाषाकै लागि हो, भाषामा आउने विद्यार्थी आएको करिब 2 वर्ष भनौँ, पहिलो गएको भाषा विद्यालय चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गरिदिनु भयो भने त्यसपछिको तपाईँहरूको जापानको समय शुभ रहन्छ, उज्जवल रहन्छ। किनभने पहिलो त्यो 2 वर्षको अवधिमा 16-18 महिना वा 22-24 महिना जति भाषा पढ्नुहुन्छ त्यो समय चाहिँ एकदम मेहनत गर्नेहरूले राम्रो भाषा बनाउनु भएको छ। N2 लेभलसम्मको भाषा उत्तीर्ण हुने गरी भाषा सुधार गर्नुभएको छ। उहाँहरूका लागि पछिको समय एकदम शुभ रहन्छ। त्यसैले कुनै ठाउँ पनि नराम्रो भन्ने छैन, आउँदा हुन्छ। त्यसपछि त त्यो भाषा सके पछाडि तपाईँले राम्रो भाषा भयो भने त रोजगारका लागि तपाईँले राजधानी टोकियो सहित सबै ठाउँहरूमा जान सकिहाल्नुहुन्छ। अनि त्यस पछाडि प्रदीप सिलवाल, गुड मर्निङ सर, गुड मर्निङ। कमल भुषालजी नमस्ते, दाई नमस्ते भन्नुभएको छ। कमल गिरीजी राम्रो काम गर्नुभएको छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच कमलजी। अनि पराजुलीजी जोडिनु भएको छ, थ्याङ्क यू। गुड मर्निङ, सन्चै हुनुहुन्छ, के छ खबर? अनि त्यसपछि कौशल रायजी, खड प्रसाद खत्रीजी, दिनेश डाङ्गीजी, अनि कस्तो फुर्सद भएको है भन्नुभएको छ। फुर्सद को त कुरै नगर्न, 24 आवर फुर्सद। राम्रो जानकारी गोकर्णजी भन्नुभएको छ, थ्याङ्क यू सो मच। सिद्धार्थ श्रेष्ठजी, सिद्धार्थ श्रेष्ठजी चाहिँ गैरावसे नेपाली सङ्घ जापानको प्रवक्ता हुनुहुन्छ। उहाँले जापान सरकारका महत्त्वपूर्ण सूचनाहरू, जानकारीहरू, समाचारहरू आयो भनेदेखि आफ्नो फेसबुक पेजमा अनि एनआरएनए जापानको पेजमा पनि सेयर गरेर सबैलाई सहयोग गरिराख्नु भएको गर्नुहुन्छ। अन्य विषयमा पनि सहयोग गर्नु गरिराख्नु भएको छ। एउटा राम्रो बानी चाहिँ उहाँ राजनीतिक रूपमा कुनै दलसँग आबद्ध भए पनि स्पष्ट रूपमा आफ्नो धारणा राख्नुहुन्छ, त्यो चाहिँ उहाँको एकदम राम्रो पक्ष लाग्छ। राजनमा मन्द्रवालजी स्वागत छ। अनि कलेज सकेर वर्किङ एप्लाई गर्न प्रोसेस भनिदिनु न सर भन्नुभएको छ। कलेज सकेर वर्किङ एप्लाई गर्नको लागि के प्रोसेस हो भनेर, अब सिहाजी आफ्नो कम्पनी खोज्ने जहाँ भ्याकेसन हुन्छ अनि त्यहाँ जाने, इन्टरभ्यू दिने, अनि अनलाइनमा पनि खोज्न सकियो, त्यहाँबाट नै एप्लाई गर्ने, नभए खाइसिया कम्पनीहरूमा जाने अनि कामको लागि आवेदन, आफ्नो बायोडाटाहरू छोड्ने, अनि उनीहरूले तपाईँले खोजेको जस्तो तपाईँको योग्यता अनुसार पायो भने कम्पनी खोजिदिन्छन् र तपाईँहरूलाई कन्ट्याक्ट गर्छन्। त्यही त हो नि प्रोसेस। अनि ज्या खड्का, गुड मर्निङ लेख्नुभएको छ, नमस्ते लेख्नुभएको छ। जापान समाचार, हामी एउटै टिममा छौँ, जापानमा एकमात्र नेपाली कलाकार हुनुहुन्छ ज्या खड्काजी। अनि बलाराम कटवालजी, सुजन तिवारीजी, सन्दीप थापाजी, अनि शिव श्रीजु पाण्डेजी, लक्ष्मी गैरेजी, तेज कणेलजी, अनि चक्र साई, गुड मर्निङ हजुर भन्नुहुन्छ, गुड मर्निङ। अनि कृष्ण घिमिरेजी लेख्नुहुन्छ, रेस्टुरेन्ट 8 बजे बन्द गरेपछि पाउने पैसाको बारेमा भनिदिनु न प्लिज सर भन्नुभएको छ। रेस्टुरेन्ट बन्द गर्ने अनि आफूले सूचना बाहिर टाँस गर्नु पर्यो, त्यो सूचना टाँस गरेर बन्द गरेको फोटो खिच्ने, अझ आफूलाई प्रमाणको लागि पछि भिडियो पनि खिचेर राखिराख्ने, अनि आफूले पहिला तपाईँहरूले 200 मान जो वा 60 मान जहाँ अनुदान लिनुभएको थियो त्यही सम्पर्क राख्ने र प्रक्रिया अगाडि बढाउने। अनि यो बारेमा जानकारी नभएमा अझ आफ्नो कोएक्स अफिसमा तपाईँले सम्पर्क गर्नुभयो भने उनीहरूले अझ प्रक्रिया सबै बताइदिन्छन्। नयाँ रेसन लिएका व्यक्तिहरू पनि हुन सक्छन् सक्छन् त। अनि जन जन महिनामा फ्लाइट छ कि छैन, जनवरी महिनामा छ किन नहुनु, जनवरी महिनामा छ फ्लाइट। सुभाष दर्नालजी है सर भन्नुभएको छ। अनि लोकेन्द्र खड्काजी, अनि खाजे सोमेन्सो खोजेपछि वर्क परमिट पनि देला नि, दिन्छ किन नदिनु। अनि यो फ्लाइटको बारेमा सोध्नुभएका साथीहरूलाई चाहिँ मैले सुरुवातमै नेपाल जापानको फ्लाइटको स्केड्युल नेपाल एयरलाइन्सको
स्केड्युल जुन उडान तालिका छ त्यो चाहिँ जनवरी फेब्रुअरी र मार्च महिनाको मैले बताइसकेको छु। आवश्यक पर्यो भने तपाईँले इनबक्समा म्यासेज गर्नुहोला, म फेरि पनि तपाईँलाई दिनेछु। नभएदेखि अब यो लाइभ प्रसारणमा टुङ्ग्याउने चरणमा छु र अपलोड भए पछाडि भिडियो फेरि हेर्नुहोला अनि त्यहाँ तपाईँले फेरि त्यो मितिहरू मैले दुई तिन पटक दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु फेरि हेर्न सक्नुहुन्छ। यति जानकारी राखेँ अनि तपाईँहरूलाई, अनि अरू के जानकारी राखौँ, यति नै जानकारी हो। अनि रिजाल रा रा के हो राज्य, नमस्कार लेख्नुभएको छ, नमस्ते। अनि नेपाल प्रभाजी स्वागत छ, प्रभा नेपालजी, विवेक राईजी स्वागत छ। अनि मैले अघि तपाईँहरूलाई भने उडान तालिकाको बारेमा फेरि सोधेको भएर अन्तिममा लाइभ टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ म एकपटक फेरि भन्छु, जनवरी फेब्रुअरी र मार्चको जनवरी तारिक, जनवरीमा चाहिँ अब बाँकी उडान चाहिँ 15 तारिक, 22 तारिक र 29 तारिक रहेको छ। उडान याद गर्नुहोला, 15, 22 र 29 तारिक छ। अनि फेब्रुअरी र मार्च महिनामा एउटै तारिक रहेको छ, 3 तारिक, 5 तारिक, 10 तारिक, 12 तारिक, 17 तारिक, 19 तारिक, 24 तारिक र 26 तारिक। यी दिनमा 8 दिन रहेको छ महिनाको उडान। फेब्रुअरीमा नि 8 8 8वटा उडान रहेको छ, 1 2 3 4 5 6 7 8 8वटा उडान छ र मार्च महिनामा पनि 8वटा उडान छ। अब मार्च पछिको उडानको तालिका चाहिँ सार्वजनिक भएपछि फेरि जानकारी राख्नेछु। तत्कालको लागि जनवरी फेब्रुअरी र मार्च महिनाको उडान तालिका यही नै हो। जनवरीमा अब 15, 22 र 29, फेब्रुअरी र मार्चमा 3, 5, 10, 12, 17, 19, 24 र 26 तारिकको लागि उडान तालिका रहेको छ नेपाल एयरलाइन्सको। अब टिकट चाहियो भने एयरलाइन्सको उडान तालिकाको बारेमा, पिसिआर परीक्षण लगायतको अन्य तालिकाको बारेमा त्यस्तो जानकारी तपाईँहरूलाई छैन र आवश्यक पर्यो भने इनबक्समा म्यासेज गर्नुहोला। नेपालबाट जापान जानको लागि र जापानबाट नेपाल आउनको लागि, नेपालबाट जापान आउनको लागि र जापानबाट नेपाल जानको लागि टिकट चाहियो भने पनि, वा के भन्छ पिसिआर परीक्षण गर्ने प्रक्रियाहरूको बारेमा अनि के फर्म भर्नुपर्ने त्यस्तो लगायतका कुराहरूमा आवश्यक पऱ्यो भने इनबक्समा म्यासेज गर्नुहोला। तपाईँलाई हामी त्यस्ता संस्थाहरूको नम्बर उपलब्ध गराइदिन्छौँ र तपाईँहरूले त्यहाँबाट टिकट काट्ने वा आवश्यक प्रक्रिया गर्नुहोला। लक्ष्मी गैरी नमस्कार सर, जापानमा हामीलाई काम पाइन गाह्रो भयो सर भन्नुहुन्छ। एकदमै तपाईँलाई मात्र होइन सबैलाई गाह्रो भएको छ यो कोरोना संक्रमण। तपाईँहरूलाई जानकारी नै छ कोरोना संक्रमण पछि महामारी सुरु भएपछि जापानमा 80,000 भन्दा बढी व्यक्तिले कोरोना संक्रमणकै कारण बेरोजगार भइसकेका छन्, रोजगार गुमाएका छन्। भनेपछि अब यो जोखिम त बढेको छ रोजगार पाउन भन्ने यही नै हो। थोरै थोरै काम पाउनु भएको होला विशेष गरी डिपेन्डेन्ट भिसामा हुनेहरूले, अब त्यसमै चित्त बुझाउने अवस्था छ अहिले तत्कालको अवस्थामा चाहिँ। यही नै जानकारी राखेँ, एकदमै धेरै 100 भन्दा धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ अनि सेयर गरिदिनु भएको छ। तपाईँ सबैलाई एकमुष्ट धन्यवाद, धेरै धेरै धन्यवाद। मैले दिएका सामान्य जानकारी कसैका लागि महत्त्वपूर्ण हुन सक्छन् अनि उहाँहरूका लागि आवश्यक पनि हुन सक्छन्। अरूसम्म पुर्याउनको लागि सहयोग गरिदिनु भयो, सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर अनि हेरेर साथ दिनुभयो, एकदमै आभार र खुसी व्यक्त गर्दछु। अनि नमस्कार सर, मेरो छोरा अहिले नेपालमा छ, उसको भिजा अप्रिलसम्म छ, कहिलेसम्म आए हुन्छ, जनवरी फेब्रुअरी मार्च अप्रिल। अब अप्रिलसम्म छ भने त सोह्र सोह्र बिस्तारै बिस्तारै बोलाउँदा हुन्छ। अब जोखिम किनभने 3 महिना अगाडि नै भिजा अप्लाई गर्न पाइहालिन्छ अनि सायद तपाईँले भिजा एप्लाई गरेर अनि फेरि नेपालै पठाउनु हुनुहुन्छ कि जस्तो लाग्यो मलाई, होइन? अनि त्यसो हो भने बोलाउँदा हुन्छ अनि भिजा फेरि थपेर अनि पठाउँदा हुन्छ, नत्र जोखिम रहन्छ फेरि पछि अन्तिम समयमा रोकिदियो भने। अनि रमेश सापकोटा, सम्झना शर्मा, पुष्पा शर्मा, सबैलाई स्वागत छ लाइभमा। अनि अब अन्तिम चरणमा छु, तपाईँ सबैको एकदमै शुभ समयको कामना गर्दछु। स्वास्थ्यको ख्याल गर्नुहोला, सावधानी अपनाउनु होला अनि जापानभर जाडो बढेको छ केही क्षेत्रमा, होकिरुकु र होकुरिकु र तोयामा प्रिफेक्चर क्षेत्रमा चाहिँ यो एकदमै भारी हिमपातले चाहिँ त्यहाँ जनजीवन अस्तव्यस्त बनेको छ, हजारौँ घरमा विद्युत आपूर्ति रोकिएको छ अनि 100 गाडीहरू राजमार्गमै हिउँका कारण रोकिएका छन्, दर्जनौँ व्यक्तिको निधन भइसकेको छ। त्यसैले यस्ता कुरामा ध्यान दिनुहोला, स्वास्थ्यको सजगता अप्नाउनु होला, कोरोना संक्रमणबाट जोगिनु होला अनि भाइरल
भाइरल खालको यो के भन्छ मौसमी रुवाको किरा ज्वरोबाट पनि जोगिनु होला। अनि रेशम दाई जोडिनु भएको छ, रेशम ग्याङदम तामाङ स्वागत छ, रेशम दाई सन्चै हुनुहुन्छ, दाईसँग घुम्ने भेटघाट गर्ने भने पनि त्यत्तिकै भइराखेको छ है, सन्चै हुनुहुन्छ होला। नेपाल रसुवाबाट हुनुहुन्छ र जापानमा विशेष गरी मनोरञ्जनात्मक कार्यक्रम आयोजना डिजे पनि हुनुहुन्छ उहाँ, अनि विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, अनि यो ऱ्याफ्टिङ लगायतका कार्यक्रमहरू आयोजना गर्नुहुन्छ नेपालीहरूलाई एकदम सस्तोमा अनि सहज रूपमा उहाँले सहयोगी भूमिका निभाएर गरिराख्नु भएको छ। सृजना सापकोटालाई अन्तिममा स्वागत गरे र अन्तिममा एभरेस्ट फुर्बा तामाङजीलाई नि स्वागत गर्दै आजको चाहिँ लाइभ प्रसारणमा टुङ्ग्याउन चाहन्छु। भोलि फेरि भेट हुने नै छ हाम्रो बिहान 8 बजे 8:30 बजे। अनि सबैजना केयर गर्नुहोला, टेक केयर कोरोना सबैजना हुनुहोस्। थ्याङ्क यू रेशम दाई, अनि केशव पौडेल, अनि दाहाल दिपकजी लगायत सबैजनालाई धन्यवाद र साथ दिनुभयो हेरेर। तपाईँ सबैलाई एकमुष्ट धन्यवाद र तपाईँहरूको एकदमै शुभ समयको कामना गर्छु। शुभ दिन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, भन्नै पर्दैन, स्वास्थ्यभन्दा ठुलो धन अरू केही पनि छैन। आफ्नो ख्याल गर्नुहोला, सबैमा सम्झना अनि स्वास्थ्य स्वस्थ रहनुहोस् भन्ने कामना। निरु कर्णेलजी अन्तिममा जोडिनु भयो, स्वागत र सबैमा एकमुष्ट एकमुष्ट नमस्कार सहित यो लाइभ प्रसारण टुङ्ग्याउँछु। तपाईँ सबैको समय शुभ रहोस्।